जय श्रीमन्नारायण लाइन कटेको थियो। अब सुनौ 13औं श्लोक। नैषाति दुस्साह क्षुन्माम त्यक्तोदमपि बाधते पिबन्तस्त्वन्मुखाम्भोज पिबन्तं च्युतं हरिकथामृतम्। हे भगवान, हे सुखदेव स्वामी महाराज, त्वन्मुखाम्भोजच्युतं हरिकथामृतं पिबन्तं माम ऐसा अतिदुषः क्षुत त्यक्तोदमपि माम ऐसा अतिदुषः क्षुत न बाधते। हे प्रभु, हजुरले भनिबक्सियो भने अर्थ हजुरको मनको अभिप्राय बुझ्दा बाबु तिमीलाई भोक लाग्यो होला, प्यास लाग्यो होला, अन्न जल त्याग गर्यौ, आज 5 दिन भयो, छोटकरीमा कथा भनेर जय भनिदिएपछि तिमीले भोजन गर्न गए, भोजन गर्न जाउला भनेर मैले छोटकरीमा भनेको भन्ने हजुरको मनको कुरा दासले बुझेर यो उत्तरद्वारा प्रश्न, उत्तरात् प्रश्न उन्नेय, कहीं कहीं उत्तरद्वारा प्रश्नलाई ल्याउन पर्दछ। मलाई यो अत्यन्त असह्य जो भोक प्यास हो, त्यक्तोदमपि पानी पनि पिउन छोडेको, त्यक्त उदमपि छाडेको छु पानी पनि पिउन, जसले 5 दिन भइसक्यो अन्न जल परित्याग गरेको। हजुरले साँच्चै सम्झिबक्स्यो साह्रै दुस्सह हो यो भोक र प्यास। तिमीले 5 दिनसम्म छोड्या छौ, चाँडै जयकार मनाइदिए, चाँडै कथा सकेर बिट मारिदिए, तिमीले अन्न जल ग्रहण गरौला बाबु भनेर हजुरले छोटकरीमा भनिबक्सियो। तर त्यो अन्न जल ग्रहण गर्ने चित्तवृत्ति, अन्न जलमा लागेको चित्तवृत्ति भगवत कथामृतमा लागेको छ। त्यस हुनाले त्वन्मुखाम्भोजच्युतं हरिकथामृतं पिबन्तं, हजुरको मुखकमलबाट अविरल विगलित भएको, प्रवाहित भएको भगवत चरितामृतलाई यिनी कान रूपी बटुकाले तन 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 पिउँदा तन्मय भएको हुनाले असह्य भोक र प्यासले मलाई छोएको छैन, मलाई कुनै बाधा गरेका छैन भनिबक्सिन्छ। कस्तो शुश्रूषा, कस्तो शून्य प्रेम। किनभने भोक प्यासले आत्तिएका तिमीलाई एकाग्र भएर मनको एकाग्रताले सुन्न बाधा होला भनेर छोटकरी गरे भनिबक्सेला प्रभु। त्यो हजुरले त्यो नसोचिबक्स्योस्। जुन तृषा, कस्तो दुस्साह तृषा, सहन नसक्ने प्यास, अरे सहन नसक्ने प्यास, त्यो प्यासले यस्तो क्रोध ल्याइदियो कि माने एउटा मुनिका गलामा मरेको सर्प राख्दिने त्यस्तो नराम्रो आचरण पनि गरायो त्यो असह्य प्यासले, तृषाले हो। त्यस्तो असह्य तृषा हो, तर त्यो तृषाले मलाई बाधा गरेका छैन। ऐसा अतिदुस्साह क्षुत, यो अत्यन्त असह्य जो भोक हो, जहाँ त्यक्तोदमपि, मैले पानी पनि मैले त्याग दिएको छु, यस्तो दासलाई त्वन्मुखाम्भोजच्युतं, हजुरको मुखकमलबाट बगिराखेको त्यस्तो जो हरिकथामृतम, हरिको कथारूपी अमृतलाई पिबन्तम, यी कान रूपी बटुकाद्वारा पिराख्ने भएको माम, मलाई नबाधते, त्यो अति दुस्साह क्षुत भोकले प्यासले मलाई सताएको छैन। यस प्रकारले भगवत कथामृत सुन्नलाई जो शुश्रूषा हो त्यो थाहा पाएपछि सुखदेव स्वामीजी त छक्क पर्नुभयो। हो, कस्तो उत्तम पात्र रहेछन्, यस्ता उत्तम श्रोता,
सृष्टिमा दुर्लभ हुन्छ भनेर तन्मय भएर भगवत चरित्रमा डुब्नुभयो। राधा माधवको ध्यान गर्नुभयो सुखदेव स्वामीजीले, समाधि लाग्यो। सूत उवाच, सूतजीले भनेको छ, एवं निशम्य भृगुनन्दन साधुवादम वैयासकिः स भगवान् अथ वेशुरातम् प्रत्यर्च कृष्णचरितम् कलिकल्मषघ्नम् व्याहर्तुमारभत भागवत प्रधानः। वैष्णव श्रेष्ठ सुखदेव स्वामीजी महाराजले राजर्षि परीक्षित जी को भगवत चरितामृत श्रवण गर्न, उहाँमा भएको उत्कट अभिलाषा, भोक प्यासलाई बिर्सेर निरन्तर भगवत चरितामृत सुन्ने जो उत्कण्ठा हो, अनिवृत्त उत्कण्ठा, सतत भगवत चरित्र श्रवण गर्नको उहाँमा भएको दिव्य उत्सुकता जो हो, त्यसलाई देखेर अनि राजा परीक्षितद्वारा मैले सुन्न चाहेको छु भन्ने कुरा सुनेर, एवं निशम्य यस्तो सुनेर, हे भृगुनन्दन, हे सौनकजी, के गर्नुभयो त उहाँले? विश्वरातलाई अब कलिकल्मषलाई नाश गर्ने भएको कृष्ण चरित्रको पूजा गरेर अथवा उहाँलाई साधुवाद दिएर अनि कलिकल्मषघ्नं कृष्ण चरितम व्याहर्तुम आरभत, कलिकल्मषलाई नाश गर्ने भएको भगवानको चरित्र भन्न थाल्नुभयो। अथ व्याहर्तुम आरभत, अब भन्न थाल्नुभयो। अरे आज 5 दिन भयो भनिराख्नु भएको छ, अब भन्न थाल्नुभयो भनेको अर्थ के त? यसले के बुझाउँछ भने एकछिन समाधि लाग्यो मलाई। त्यो भगवत तत्व जिज्ञासा, परीक्षितमा भएको जो तत्व जिज्ञासा, उत्कट भगवत कथा श्रवण इच्छा, त्यो देखेर ओहो यस्ता मेरा राधा माधवको पावन चरित्र सुन्न अतिशय इच्छुक भएका यिनी धन्य हुन् भएर भगवानका चरित्र अनुसन्धान गरी बक्स्यो, समाधि लाग्यो। अब समाधि लागे, उहाँको अगाडिको कथा बन्द हुने भयो। भगवानले उहाँलाई जगाइदिई बक्स्यो तुरन्तै। त्यो कसैले थाहा पाएन। उहाँलाई समाधि लाग्यो, समाधिबाट बिउजनु भयो, तर अरूका दृष्टिमा सरासर कथा भन्दै गए जस्तो लाग्यो, तर समाधि लाग्यो। त्यो सूतजीले थाहा पाइ बक्स्यो। त्यही हुनाले हे सौनकादि मुनि हो, हे भृगुनन्दन, हे भार्गव कुलभूषण, हे सौनकजी, अब भगवानका अनुग्रहले समाधिबाट जागेर होसमा आएर अनि अथ अब अनन्तरम भनेको एकछिन समाधिस्थ भएको हुनाले त्यो कथा विश्राम भए जस्तो भएको थियो। कसैलाई थाहा भएन। अब उहाँले अब भन्दै हुनुहुन्छ भनेर उहाँतिर हेरेका छन्, टकटकी लगाएर। कसैले आँखा बन्द गरेर कथा सुनाउँछ। कथा सुनाउँदै तन्मय भएर आँखा बन्द भएको हुन्छ। आँखा बन्द गरेर अब सुनाउन आँट्नुभयो भनी सम्झिआछन् अरूले। तर अरूलाई के थाहा त? उहाँलाई समाधि पनि लागिसक्यो। सूतजीलाई थाहा भयो, अरूलाई पनि थाहा भयो। त्यही हुनाले सूतजीले हे भृगुनन्दन, अथ अब अगाडि कृष्ण चरितम कलिकल्मषघ्नं प्रत्यर्च, भगवानको कलिकल्मष नाश गर्ने भएको पावन चरित्रको स्तुति गरेर वन्दना गरेर उनलाई पनि साधुवाद दिँदै भन्न थाली बक्सिन्छ। भृगुनन्दन स भागवत प्रधानः, भगवान् वैयासकिः साधुवादं निशम्य अथ विष्णुरातं प्रत्यर्च कलिकल्मषघ्नं कृष्णचरितं व्याहर्तुम् आरभत। हे भृगुनन्दन, हे शौनकजी, हे कुलपते, हजारौं
ब्राह्मणहरूलाई, अतिथिहरूलाई, साधुहरूलाई निरन्तर जहाँ भण्डारमा भोजनको व्यवस्था छ, निरन्तर जहाँ अन्न क्षेत्र चलिराखेको छ, हजारौं साधु सन्त महात्मा आएका छन्, प्रसाद पाएका छन्, अनि त्यही घाँस पनि पाएका छन्, बाँस पनि पाएका छन्, कपास पनि पाएका छन्, कथामृत पनि पाएका छन्, दिव्य निरन्तर चल्ने ज्ञान पनि पाएका छन्। यस्ता हे भृगुनन्दन सभागवत प्रधान वैष्णव श्रेष्ठ भइबक्सेका जो सुखदेव स्वामी भइबक्सेका भगवान भनेको ज्ञानी सर्वज्ञ को वैयासकी व्यासनन्दन। भगवान कलाई भनिन्छ उत्पत्तिम प्रलयम व्यक्ति भूतानाम अगतिम गतिम व्यक्ति विद्याम अविद्याम च सवाच्य भगवान इति विष्णु पुराणमा भगवान शब्दको बहुत सुन्दर निर्वचन छ। त्यसो हुनाले भगवान शब्द केवल नारायणमा लक्ष्मीपतिमा घटित हुन्छ। यो विष्णु पुराण व्यासका बाले रचना गरी बक्सिएको, वेदले वन्दनीय सहोवाच व्यास पाराशर्य, पराशरजीले रचना गरेको विष्णु पुराणमा भगवत शब्दको बहुत सुन्दर निर्वचन छ। मैत्रेय भगवान शब्द वासुदेवस्य नान्यग, भगवान शब्द यथार्थमा भगवान वासुदेवको हो, लक्ष्मीपति नारायणको हो। अन्यत्र आदरको लागि पूजाको लागि बताइएको भनेको हुनाले यो हो एउटा कुरा। अर्को कुरा भगवान शब्दको अर्थ सृष्टि पालन संहारका विषयलाई जसले जान्दछ, उत्पत्ति प्रलयलाई जान्दछ। उत्पत्तिम प्रलयम व्यक्ति, भूतहरूको सद्गति दुर्गतिलाई जसले जान्दछ, जसले विद्या र कर्मलाई जान्दछ, ज्ञान र कर्मलाई जान्दछ, त्यो भगवान हो भनेको हुनाले यो सुखदेव स्वामी महाराजले ज्ञान दृष्टिले यो जानेर सबैलाई उपदेश दिने हुनाले भगवान भनेको सर्वज्ञ। त्यस्ता वैयासकी व्यासजी सबै वेद वेदान्तको रहस्य वेत्ता, वैयासिक भनेको व्यासनन्दन सुखदेवजी है। त्यस्ता सुखदेवजीले साधुवादम निशम्य राम्रो कुरा, राम्रो प्रश्न, राजर्षि परीक्षितको राम्रो प्रश्न सुनेर अनि प्रत्यर्च उनलाई पूजा गरेर धन्य हो राजन, धन्य हो, यत्रा दिन हुँदा पनि हजुरलाई भगवानको कथादेखि अलम बुद्धि भएको छैन। 5 दिनसम्म हजुरले अन्नजल त्याग गर्नुभयो, 4 रात्रि 5 दिन पूरा भइसक्यो र पनि हजुरलाई 5वां दिन लागेको छ, र पनि हजुरलाई भगवत कथा मात्रै सुन्न मन लागेको छ, अन्न जलतिर चित्त गएको छैन। मिठो पाएपछि नमिठो छोड्दछ। उखुको रस पाउँदा त जसरी छाड्छन् नि लाक्रा जन, खुदो मिल्न गए रसै पनि उसै छाड्छन् उनैका जन। फेरि मिश्री मिल्यो भने त सहजै खुदो बिकामे भयो, त्यस्तै श्रीहरिको कृपा रस मिले सारा पछाडि भयो। धेरै व्यक्तिहरू जुड्नु भएको छैन, ठिकै छ, केही भएन भनेको हुनाले विष्णुरातम अथ अनन्तरम। अब विष्णुरातम सुखदेव के अरे राजर्षि परीक्षितलाई विष्णुना रात, भगवान कृष्णले जसलाई रक्षा गरी बक्सिएको हो आमाकै गर्भमा, त्यस्ता परीक्षितलाई प्रत्यर्च साधुवाद दिएर, त्यो प्रत्यर्च काकाक्षी न्यायले दुवैतिर लाग्दछ। परीक्षितलाई धन्य धन्य भनेर अनि कलिकालमा सगनम कृष्ण चरितम प्रत्यर्च, कलिकालमा नाश गर्ने भएको भगवत चरित्रलाई जय हो मेरा प्रभु हजुरको पावन चरित्र भनेर उता पनि भगवत चरित्रलाई पनि नमस्कार गरेर भागवत प्रधान वैष्णव श्रेष्ठ सुखदेव स्वामी महाराजले कलिकालमा सगनम कृष्ण चरितम व्याहर्तुम आरभत। कलिदोष निवर्तक भगवत चरित्र, भगवानको चरित्र, कलिको दोषलाई नाश गर्नेवाला त्यस्तो पावन चरित्रलाई व्याहर्तुम आरभत भन्न थाली बक्स्यो। श्री सुगौवाच सम्यग व्यवसिता बुद्धिस्तवरा जरसि सत्तम वासुदेव कथायां ते
यज्जाता नैष्ठिकी रति। हे राजर्षि सत्तम, हे राजर्षि श्रेष्ठ, हे सुखदेव स्वामी जी के, हे परीक्षित जी महाराज, तब बुद्धि सम्यक व्यवस्थित, हजुर को बुद्धि ठीक दृढ़ भएर रह्यो। किनभने व्यवसायत्मिका बुद्धि एकेह कुरु नन्दन, निश्चयात्मिका बुद्धि भगवानमा मात्रै लाग्दछ, त्यो बल्ल निश्चयात्मिका बुद्धि हो। तर अव्यवसायी नाम, निश्चय नभएका, डगमगाउने भएका, गंगा गए गंगादास, जमुना गए जमुनादास, त्यस्ता दै चिउरेहरूको बहुशाखा हेनन्ताश्च बुद्धयो अव्यवसायी नाम, अव्यवसायीहरूको त्यस्तो हुन्छ। तर हजुर निश्चयात्मिका बुद्धिले युक्त भएर भगवानकै चरित्र सुन्ने हो। भगवत भागवत चरित्रलाई सुन्न छोडेर अरू सुन्ने होइन। मा श्रौषम श्राव्य बन्धम तब चरित्रम अपास्य अन्यत आख्यान जातम भन्ने यस्तो दृढ निश्चय भएका हे राजन, हजुरको बुद्धि ठीक भयो। राजर्षि सप्तम, हे राजर्षि श्रेष्ठ, तब बुद्धि सम्यक व्यवस्थिता, हजुरकी बुद्धि ठीकसँग निश्चय भइन्। भनेको हेय के हो, उपादेय के हो, त्याज्य के हो, ग्राह्य के हो, त्यो यथार्थ निश्चय गरेर त्याज्य प्रति बिल्कुल विरक्त भएर उपादेय प्रति आसक्ति हुने खालकी हजुरकी बुद्धि भइन्। त्यही हुनाले हेर उपादेयको विवेकले सम्पन्न भएकी हजुर बुद्धि, यत जुर बुद्धि ते बुद्धि, हजुरको बुद्धि वासुदेव कथायाम, भगवानको कथामा त्यो बुद्धि भएको नैष्ठिकी रति, अविचल प्रेम हजुरको भयो। भगवानको कथामा अविचल प्रेम, जाता अचल प्रेम भयो। यही बल्ल बुद्धि ठीक हो। राजन वासुदेव कथा प्रश्न पुरुषान स्त्रीन पुनाति भक्तारम पृच्छकम श्रोत्रिन तत्पाद सलिलम यथा। हे राजन, भगवान वासुदेव को कथा विषयक जो प्रश्न हो त्यसले तीन थरी व्यक्तिलाई पवित्र पार्दछ। पहिलो रूपमा भगवत कथा प्रश्न गर्यो, त्यो प्रश्नको उत्तर दिने भक्तलाई पवित्र पार्दछ। त्यसपछि प्रश्न गरेलाई पवित्र पार्दछ, अनि त्यो प्रश्नको उत्तर सुन्नेलाई पवित्र पार्दछ। कसरी? तत्पाद सलिलम यथा, भगवानको चरणको तीर्थले, भगवती गंगाले जसरी पवित्र पार्दछिन्। कसलाई पवित्र पार्दछिन्? त्रिन पुनाति, भगवानको चरणबाट निक्लेकी भगवती भागीरथीले 3 लोकलाई पवित्र पार्नुहुन्छ। त्यस्तै चाहिँ भगवत कथा रूपी गंगाले पनि तीन थरी व्यक्तिलाई पवित्र पार्दछिन्। हे राजन, यथा तत्पाद सलिलम, जसरी भगवानको तीर्थ, चरणको तीर्थ अर्थात गंगाजीले त्रिन पुरुषान पुनाति, 3 पुरुषहरूलाई भनेको 3 लोकमा रहेका व्यक्तिहरूलाई पवित्र पार्दछिन् गंगाजीले। जब भगवानको पाउले अंडकटाहलाई भेदन गरेर माथि जान थाल्यो, अंडकटाहको गर्भजलको जलमा चोबियो भगवानको अंगुठो, गर्भजलको जलले भगवानको पाउ धोइयो। यता ब्रह्मा कमण्डलु जलम तदुरुक्रमस्य पादा वने जन भनेर उसमा आउँछ 8औं स्कन्धमा। ब्रह्माजीले पनि भगवानको पाउ धोइ बक्स्यो, आफ्नो लोकदेखि माथि भगवानको पाउ जान लागेको देखेर। अनि त्यही कमण्डलमा रहेको भगवती भागीरथी, भगवती गंगा जो हुन्, आकाशमा विचरण गरिन्। अनि त्यहाँबाट फेरि भगीरथ राजाले लिएर आएपछि आकाश गंगा भूलोकमा आइन्, भूमिलाई पवित्र पारिन्।
त गंगा सागरमा गएर पाताललाई नि पवित्र पार्दछन्। जस्तै 3 लोकमा रहेका अर्थात भूरलोकमा रहने, स्वर्गलोकमा रहने, ब्रह्मलोकमा रहने तीनै लोकमा रहेका व्यक्तिलाई भगवान की चरण तीर्थ भएकी, भगवानको पाउको तीर्थ रूप भइबक्सेकी भगवती भागीरथीले पवित्र पारिबक्सिन्छ। जस्तै त्यस्तै नै वासुदेव कथा प्रश्न भगवत सम्बन्धी, भगवत वासुदेव सम्बन्धी जो कथाको प्रश्न हो, त्यसले पनि 3 पुरुषहरूलाई, वक्तारम वक्तालाई, पृच्छकम सोध्नेवालालाई र अनि श्रोत्रिन सुन्नेलाई पनि पुनाति पवित्र पार्दछिन्। भगवान की गंगाले भूर्भुवस्व 3 लोकलाई पवित्र पार्दछिन्। त्यस्तै 3 व्यक्तिलाई पवित्र पार्दछिन्, चतुर्मुख ब्रह्माजीलाई, भगीरथलाई अनि सगर राजाका 60,000 छोराहरूलाई। आज पहिलो नम्बरमा ब्रह्माजीलाई, त्यहाँबाट चतुराननलाई, त्यसपछि पञ्चाननलाई भोले बाबा शंकरका शिरमा आउनुहुन्छ, अनि त्यसपछि भगीरथलाई पवित्र पारिबक्सिन्छ। उता सगर राजाका छोराहरूलाई पवित्र पारिबक्सिन्छ। गंगाको यस्तो महत्व छ कि उच्चारण गरे नि पवित्र भइन्छ। गंगा गंगेतियो ब्रूयात प्राणै कण्ठगतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकम सगच्छति। गंगा गीता च गायत्री गोविंदेति सदा जपन चतुर्गकार संयुक्ते पुनर्जन्म न विद्यते भनेर बताएको छ। यस्तो महत्व छ। त्यस्तै श्रीमद् भागवतमा नै भस्मीभूतांग संगेन स्वर्याता सगरात्मजा किं पुनः श्रद्धया देवीं ये सेवन्ते धृतव्रता। भस्म भएका, खरानी भएका ती सगर राजाका छोराहरू पनि गंगाको जलको संगले, त्यो खरानीमा गंगा जल मिल्नाले तिनी मुक्त भए भने, जसले श्रद्धापूर्वक जिउँदै गंगा गंगा भन्छन् र गंगाको जल पिउँछन्, गंगामा स्नान गर्छन् भने तिनीहरूले के पाउला नि त? तिनीहरू मुक्त हुन्न नि त, अथवा अवश्य मुक्त हुन्छन्। त्यस हुनाले गंगेति श्रवणात् प्रश्नात् कथनात् सुचिर भवेत्। गंगाको प्रश्न गर्नाले, गंगाको कथा सुनाउनाले, गंगाको कथा सुन्नाले पवित्र भइन्छ भने ती गंगाको दर्शन गर्नाले, स्नान गर्नाले अनि त्यसको महिमा भनेर साध्य छ त। कस्ती गंगा कस्तो राम्रो छ। प्रभाते स्नातीनां नृपतिरमणीनां कुचतटिः गतो यावन् मातर मिलति तव तोयैर्मृगमदः मृगास्तावद् वैमानिकशतसहस्रैः परिवृताः विशन्ति स्वच्छन्दं विमलवपुषो नन्दनवनम्। वाह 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 वाह, क्या राम्रो कुरा। हे गंगा, हजुरको महिमा गाएर के सकिन्छ र? कस्तो राम्रो कुरा भनिबक्सिन्छ। भने नारीहरू, धर्मप्राण भएका आमाहरू, नारीहरू बिहानै गएर आमा हजुरमा नुहाउनुहुन्छ। उहाँहरूले नुहाउँदाखेरि उहाँहरूको वक्षस्थलमा लगाएको जो कस्तुरी मृग चन्दन जो हो, कस्तुरी मृगको चन्दन लेप लगाइबक्सेको हुन्छ। भगवानलाई लगाएर शेष रहेको ललाटमा, वक्षस्थलमा लगाइबक्सिन्छ। त्यसले शीतलता प्रदान गर्दछ। ती नारीहरू भगवत चरणमा अर्पण गरिएको जो कस्तुरी मृग चन्दन हो, कस्तुरी चन्दन हो, त्यो चन्दनलाई लेप लगाएका हुनुहुन्छ। उहाँहरू जब गएर आमा बिहानै हजुरका तीरमा आएर ती नारीहरूले स्नान गर्दा त्यति बेला के हुन्छ? कस्तो राम्रो लेख्नु। प्रभाते स्नातीनाम, बिहानै स्नान गर्ने भएका, नृपति रमणीनाम, रानीहरूले नुहाउँदा उनीहरूको वक्षस्थलमा भएको जो चन्दन हो, हजुरको जलले पखालिँदा त्यो चन्दन गंगाजीमा पर्दा
गतो यावत जब त्यो हजुरका जलमा भोग्यो त्यति बेला नै तावत त्यति बेलै ह्यामा मिलति तबत्तो यैर मृग मदह हजुरको जलमा त्यो कस्तुरी चन्दन बग्दछ त्यति बेला नै जुन मृगहरूको त्यो चन्दन हजुरको जलमा मिल्यो त्यति बेलै मृगास्तावद वैमानिक शतः सहस्रै परिवृता सैकडौं हजारौं विमानमा सम्मान पाएर ती मृगहरू दिव्य शरीर धारण गरेर अथवा मृग मरेर कहाँ छन् प्रेत भएको छन् कि के भएको छन् कहाँ छन् त्यो मृगहरूको चन्दन गंगाजीमा बग्दा ती रानीहरूले नृपपत्नीहरू गएर नुहाउँदा उनीहरूको वक्षस्थलमा लागेको कस्तुरी चन्दन त्यहाँ प्रवाहित बग्यो त्यो चन्दन उनी मृग आएर नुहाएका पनि छैनन् मृगको चन्दन त्यो कस्तुरी मृगको चन्दन वक्षस्थलमा लगाएका ती नारीहरूले ती राजपत्नीहरूले नुहाउँदा जब त्यो हजुरमा त्यो चन्दन बग्दा बित्तिकै ती मृगहरू हजारौं विमानमा सम्मानपूर्वक दिव्य शरीर धारण गरेर नन्दन महलमा स्वर्गको नन्दन भवनमा नन्दन वनमा निर्मल शरीर धारण गरेर जान पाउँदछन् अर्थात पुण्यात्माको लोकमा आनन्दपूर्वक बहुमान पाएर सबैद्वारा सम्मानित भएर जान पाउँछन् यदि त्यो चन्दन बग्दा त्यस्तो पुण्य हुन्छ भने हामीले नहुँदा हुन्छ हुँदैन यदि त्यो चन्दन जस्तै सतत त्यही प्रवाहित हुन सक्ने भनेको मनले भगवत चरणबाट निक्लेकी गंगामा प्रेम हुँदै भगवत कथामृतमा डुब्की लगाउने व्यक्ति निस्सन्देह वैकुण्ठ जान्छ त्यो हुनाले मन्दाकिनी दिदी भोगवती चाधो गंगेति चेह चरणाम्बु पुनाति विश्वम इत्यादि बताएकै छ त्यो हुनाले तत्पाद शरीरम यथा भगवानको चरणको तीर्थ भनेको शालिग्राम तीर्थ त्यसले सबै पापलाई नाश गर्छ शालग्राम शिला तीर्थम शालग्राम शिला त्वयम सर्व पाप हरम नृणाम अर्थात सर्वेषाम सर्व पाप हन यस्तो बताइएको छ त्यसो हुनाले शालग्राम शिलात्वयम् यो ददाति करोति यह पिबति विप्रेन्द्र नरस गर्भगृह बसेत शालिग्राम भगवानको तीर्थ जसले लिन्छ भने त्यो गर्भमा जान पर्दैन त्यो मुक्त हुन्छ यस्तो महत्त्व बताएको छ भगवान शालिग्रामको त्यसैले अरूले पनि सामान्य व्यक्तिले पनि भन्छन् अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णुपादोदकम पीत्वा पुनर्जन्म न विद्यते त यस्तो भगवानको चरण तीर्थ भएकी गंगामा स्नान गर्ने व्यक्तिहरू जसरी गंगाले जसरी 3 खाले व्यक्तिलाई पवित्र पार्नुहुन्छ त्यस्तै भगवत चरित्र रूपी गंगाले पनि भक्तारम सबभन्दा पहिले भक्तालाई किनभने भक्तले समाहित मन भएर एकाग्र चित्त भएर यताउता नहेरिकन निरन्तर भगवत चरित्रमा तन्मय भएर सुनाउन पर्ने हुनाले सबभन्दा पहिले भक्ता पवित्र हुन्छ भगवत चरित्रद्वारा त्यसपछि पृच्छकम प्रश्न गर्ने व्यक्तिले नि विचार गरेर सोध्दछ त्यो कुतर्क गरेर हैन प्रश्न गर्ने अवसर देखेर प्रश्न गर्ने व्यक्ति उलाई पवित्र पार्नुहुन्छ भगवती कथाले अनि श्रोत्रिन शून्यलाई श्रवण गर्ने व्यक्तिलाई श्रोतालाई हैन शून्यलाई अब के भन्ने भूमिर दृप्त नृपव्याज दैत्यानिक शतायुतहि आक्रान्ता भूरि भारेण ब्रह्मांडम शरणम ययौ अब भगवानको अवतारको भूमिका बनाउनको लागि केही सुनाइ बक्सिँदै छ सुखदेव स्वामी महाराजले हे राजन हे परीक्षितजी महाराज यस्तो समय आयो कि भगवती वसुन्धरा
राजाका कलङ्क भएका, राजाका नाममा कलङ्क भएका, भूमिका भार भएका त्यस्ता अदम्बहरूको अक्षौणी सेनाद्वारा जब पृथ्वी दबिन थालिन्, तिनीहरूको भार बोक्न सकिनन्, गभरी आँसु लिएर गाई रूपमा कहाँ जाने त? ब्रह्माजीलाई निवेदन सुनाउनु भयो, निवेदन सुनाउन जानुभयो। भूमि भूदेवी दृप्त नृप ब्याज दैत्यानिक शतायुतै अहंकारी, दृप्त भनेको अहंकारी, नृप ब्याज राजाका बहाना मात्रै भएका, राजाका नाममा कलङ्क भएका त्यस्ता दैत्य भएका, माने नराधम राक्षस जस्ता भएका तिनीहरूको अनेक शतायुतै असंख्य सेनाको भूरी भारेण धेरै बोझद्वारा आक्रान्ता अठिएकी पीडित भएकी भूदेवी ब्रह्माण्डम शरणम ययो, ब्रह्माजीको शरणमा जानुभयो। भनेको ब्रह्मलोकमा जानुभयो भने होइन, सत्यलोकका थाप्लामा चौरमा त्यहाँ सभा हुन्छ, ब्रह्मादि देवताहरू त्यहाँ बसी बक्सिन्छ। हो त्यहाँ गई बक्सो, ब्रह्मलोक होइन। ब्रह्माजीका शरणमा भनेको सत्यलोकमा, त्यहाँ सबै आएर देवताहरू आएर त्यहाँ बैठक बसी बक्सिन्छ। विष्णु पुराणमा जगामा धरणी मेरो समाजे त्रिदिवौका साम, देवताहरूको जो सभा थियो त्यस्तो सुमेरुको थाप्लामा त्यहाँ सम्मो ठाउँ छ, त्यहाँ विशाल सभा भएको थियो, त्यहाँ ब्रह्माजीका शरणमा गई बक्सियो गाई भएर। कसो भएर गए बक्सियो? गौरभूत्वा सुमुखी खिन्ना क्रन्दन्ति करुणम विभो उपस्थितान्तिके तस्मै व्यसनम समवोचत। थोरै भनिहालौँ रञ्जुजी, विश्राम गरौँला। गौरभूत्वा गाई भएकी छन्, अश्रुमुखी गहभरी आँसु छ, खिन्न छन्, क्रन्दन्ति रुँदै छन्, अनि करुणम क्रन्दन्ति, अरूले सुन्दा पनि करुणाजनक रूपले रोइराखेकी, अश्रुमुखी गहभरी आँसु लिएकी जो भूदेवी हुन्, विभो अन्तिके समर्थ भएका ब्रह्माजीका समीपमा उपस्थिता पुगेर व्यसनम स्वम अवोचत, स्वम व्यसनम अवोचत, आफ्नो आपत्ति तस्मै ब्रह्मणे ब्रह्माजीलाई अवोचत निवेदन गरी बक्स्यो। ब्रह्माजीलाई यस्तो यस्तो परिस्थिति छ प्रभु, राजाका नाममा कलङ्क भएका, दैत्य आसुरी सम्पत्तिले युक्त भएका, हजारौं सेनाले शहीद भएका यी नृपाधमहरूको भारले म अठिएकी छु प्रभु। यहाँ साधुहरूलाई अत्याचार गरिन्छ, गाईको आदर छैन, वेदको आदर छैन, धर्मको आदर छैन, नारीको आदर छैन, बडा दुःख भयो, मैले यो भारी बोक्न सकिन प्रभु, केही उपाय गरे गर्नुहोस्, नभए म समुद्रमा डुब्छु भनाइको अभिप्राय। यस प्रकारले भूदेवीले निवेदन गर्नुभयो ब्रह्माजीलाई। ब्रह्माजीले के गरे? सुन्नी हो, सुनेर भूदेवीले निवेदन गरेको तोक लगाइदिएर उता अगाडि सार्ने। ब्रह्मा उहाँले अरू केही गर्न सक्नुहुन्न। ब्रह्मा तदुपधार्याथ सहदेवैस्तया सह जगाम सत्रिनयनः तीरम क्षीरपयोनिधे। राजन, ब्रह्मा तदुपधार्य, ब्रह्माजीले भूदेवीको निवेदनलाई सुनेर पृथ्वीको सबै दुःखलाई सम्झेर बुझेर अब के गरिबक्स्यो? देवैसह तयासह, सबै देवताहरूका साथमा र तयासह ती भूदेवीलाई पनि साथमा लिएर, सबै देवताहरू भए, इन्द्रादि देवताहरू, अनि आफू पनि भइबक्स्यो, भूदेवी पनि भइबक्स्यो, भोले बाबा शंकर पनि साथमा लिएर जगाम सत्रिनयन तीरम क्षीरपयोनिधे। क्षीर सागरका तीरमा ब्रह्माजी, भोले बाबा शंकर, सारा देवता, स्वयं भूदेवीलाई साथमा लिएर पुगिबक्स्यो।
त्यहाँ गएर के गर्ने त? त्यहाँ गएर के गर्ने? भगवानलाई प्रार्थना गर्ने, नारायणलाई प्रार्थना गर्ने। भगवान नारायणलाई छोडेर आपत्ति टार्नेवाला कोही पनि छैन हजुर। के भन्ने व्यक्तिले विचार गर्दैनन्, निर्णायक वाक्यमा विचार गर्दैनन्, पूर्व पक्षमा अल्मलिन्छन्, सिद्धान्तमा जाँदैनन्। पूर्व पक्षमा यति विस्तृत पूर्व पक्ष हुन्छ कि आखिरमा त्यही अल्मलिएर सिद्धान्त के हो त्यसलाई बिर्सिन्छन्। तत्र गत्वा जगन्नाथं देवदेवं वृषाकपिं पुरुषं पुरुषोक्तेन सुपतस्थे समाहितः। तत्र गत्वा भनेको क्षीर सागर दूधको समुद्रका तीरमा गएर समाहित एकाग्र भएर जगन्नाथम सारा जगतका मालिक भइबक्सेका देवदेवम देवताहरूका पनि देवता ब्रह्मादि देवताहरूका पनि वन्दनीय वृषाकपिम खूब वर दिने भएका वरदराज भगवान शरणागतका सारा दुःखलाई दूर गर्ने भएका शरणागतका मनोरथलाई पूर्ण गरी बक्सिने भएका शरणागतका दुःखहरूलाई नाश गर्ने भएका यस्ता जो वरदराज भगवान भइबक्सिन्छ उहाँका शरणमा जानुभयो। त्यहाँ गएर देवदेव वृषाकपिम त्यस्ता वरदराज भगवानलाई को त पुरुषम पुरुषोत्तम भगवान नारायण जो विष्णु भगवान भइबक्सिन्छ उहाँलाई पुरुष सुक्तेन सहस्र रेखा पुरुखा जो चारै वेदमा वेदेषु पौरुषम सुक्तम चारै वेदमा पुरुष सुक्त छ त्यस्तो पुरुष सुक्तद्वारा समाहित एकाग्र चित्त भएर उपतस्थे स्तुति गरिबक्सियो। अब यो उहाँहरूको प्रार्थना सुनेर अनि आकाशवाणी हुन्छ नाट्य मैले अवतार लिनेछु तिमीहरू पनि अब मेरो लीला रसानुभव गर्नको लागि मेरो रूप माधुरी मेरो वेणु माधुरी मेरो लीला माधुरी मेरो गुण माधुरी यिनीहरूलाई अनुभव गर्नको लागि मेरो नाम माधुरीको अनुभव गर्नको लागि हजुरहरू पनि सूर्यसेनमा माथुर मण्डलमा ब्रजमण्डलमा जन्म लिनुहोस् भगवानले आज्ञा दिइबक्सिन्छ। त्यो भोलि सुन्नु होला। आज राखौँ। हरि ओम। ओम शान्ति शान्ति शान्ति।